डियर स्टुडेन्ट, आजको क्लासमा तपाईलाई सिकाउन गइरहेको छु होरिजन्टल एंगल रिपिटेसन मेथडबाट कसरी चाहिँ हामी मेजर गर्न सक्छौं त्यो चाहिँ सिकाउन गइरहेको छु। होरिजन्टल एंगल तीनवटा मेथडबाट चाहिँ मेजर गर्न सक्छौं। जनरल मेथड, रिपिटेसन मेथड र रिट्रेसन मेथड। आज चाहिँ कुरा गर्छु रिपिटेसन मेथडको। रिपिटेसन मेथडमा हुन्छ के एउटै एंगललाई हामी बार-बार चाहिँ मेजर गरिरहेको हुन्छौं। एउटै एंगललाई रिपिट गरी चाहिँ मेजर गरिरहेको हुन्छौं। एउटै एंगललाई एक भन्दा बढी चोटी चाहिँ मेजर गरिरहेको हुन्छौं। अनि मेजर गरेको एंगलको एभरेज भ्यालु लिएर तपाईले एउटा एक्युरेट एंगल चाहिँ लिन सक्नुहुन्छ, एउटा प्रिसाइज एंगल अब्टेन गर्न सक्नुहुन्छ। त रिपिटेसन मेथडको खासियत यही हो कि रिपिटेसन मेथडबाट तपाईले 5 वटा चाहिँ इरर चाहिँ इलिमिनेट गर्न सक्नुहुन्छ। त्यो कुन इरर हो त्यो प्रिभियस लेक्चरमा चाहिँ मैले कुरा गरिसकेको छु, त्यो चाहिँ हेर्नु होला। त यो रिपिटेसन मेथडमा तपाईले यो गर्न सक्नुहुन्छ। जनरली हामी के गरिरहेको हुन्छौं रिपिटेसन मेथडमा 3 चोटी या 4 चोटी चाहिँ रिपिट गरिरहेको हुन्छौं। अब तपाईले सोच्न सक्नुहुन्छ कि रिपिट गरेर यदि 3-4 चोटी रिपिट गरेर एउटा एक्युरेट एंगल लिन सक्छौ भने के म 10 चोटी रिपिट गर्दाखेरि झन् त्यसभन्दा बेटर चाहिँ रिजल्ट ल्याउन सक्छौ कि 25 चोटी गर्दाखेरि त्यसभन्दा पनि बेटर चाहिँ एंगल एक्युरेट एंगल चाहिँ लिन सक्छौ कि अब्टेन गर्न सक्छौ कि? तर त्यस्तो हुँदैन है। के यो सर्टेन लिमिटसम्म तपाईले मात्रै चाहिँ एंगल चाहिँ रिडिङ गर्न सक्नुहुन्छ, रिपिट गर्न सक्नुहुन्छ सर्टेन लिमिटसम्म। भनाइको अर्थ म जनरली तपाईको जहाँ पनि तपाईले के गर्न सक्नुहुन्छ 3 चोटी या 4 चोटी, मैक्सिमम 4 चोटी या 3 चोटी जनरली गरिरहेको हुन्छु। म चाहिँ यहाँ 3 चोटी लिएको छु। 3 चोटी एंगल चाहिँ एउटै एंगललाई चाहिँ 3 चोटी रिपिट गरी मेजर गरेको छु र तपाईले हेर्न सक्नुहुन्छ। म के गरेको हुन्छु सबै भिडियोमा लगभग मेरो सबै भिडियोमा मैले के गरेको छु प्र्याक्टिकल र थ्योरेटिकल दुवैलाई इन्क्लुड गरेको हुन्छु। आज पनि म प्र्याक्टिकल र यो थ्योरेटिकल दुवैलाई इन्क्लुड गरेर म तपाईलाई सिकाउन गइरहेको छु। सुरुदेखि अन्तिमसम्म बन्नु होला है। के हुन्छ मेरो यहाँ हेर्दै हुन्छ यो रेन्जिङ रड हो। रेन्जिङ रड यो रेन्जिङ रड यो टार्गेट हो नि। टार्गेटको के नाम दिएछु एक्स टार्गेट है। र यहाँ पनि एउटा रेन्जिङ रड राखेको छु। के छ यो रेन्जिङ रडको नाम, यो टार्गेटको नाम के छ वाई टार्गेट राखेको छु। ध्यानपूर्वक सुन्नुहोस् है। यो एक्स टार्गेट, यो वाई टार्गेट र यो पी छ। हाम्रो इन्स्ट्रुमेन्ट स्टेसन के छ पी छ। यहाँ पनि हेर्न सक्नुहुन्छ इन्स्ट्रुमेन्ट स्टेसन पी छ, टार्गेट हाम्रो एक्स हो र एउटा वाई हो है। त म पी मा चाहिँ के गरेको छु इन्स्ट्रुमेन्ट सेटअप गरेको छु र पी को रिस्पेक्टमा एक्स टार्गेट र वाई टार्गेट बीचको होरिजन्टल एंगल कति छ त्यो एंगल म तपाईलाई रिपिटेसन मेथडबाट मेजर गरेर एउटा एक्युरेट एंगल म तपाईलाई हेराउँछु कि कसरी हुन्छ है। तपाईले जस्ट एक्जाम्पलको तौरमा के गर्नुस् बुझ्नुस् है। पुरै चाहिँ एक्जाम्पल मैले चाहिँ दिएको छु। म कसरी गर्छु त सबैभन्दा पहिला के गर्नुपर्छ यो एंगल मेजर गर्नलाई होरिजन्टल एंगल मेजर गर्नलाई के गर्नुपर्छ तपाईलाई फेस लेफ्टबाट चाहिँ लिनुपर्छ। के फेस लेफ्टबाट चाहिँ रिडिङ चाहिँ नोट गर्नुपर्छ। मैले त्यही लेखेको छु फेस लेफ्टबाट, त्यसपछि फेस राइटबाट, अनि त्यसपछि यो फेस लेफ्टबाट आएको होरिजन्टल एंगल र फेस राइटबाट आएको होरिजन्टल एंगलको के गर्छु एभरेज भ्यालु लिन्छु। त यो हाम्रो एभरेज होरिजन्टल एंगल आउँछ जुन फाइनल हुन्छ है। फाइनल एउटा एंगल चाहिँ आउँछ। त म के गरे सबैभन्दा पहिला के गर्छु कि विन्डोज ए मा फेस लेफ्टबाट अब्जर्भेसन गर्छु। त विन्डोज ए मा के गर्छु एक्स मा टार्गेट गर्दाखेरि विन्डोज ए मा के गर्छु 0 सेट गर्छु है। के गर्छु 0 सेट गर्छु। त 0 सेट गर्नलाई के गर्नु पर्छ तपाईलाई यो दुवै क्ल्याम्प स्क्रूलाई खोल्नुस्। कसरी चाहिँ गरिन्छ त्यो चाहिँ मैले सिकाएको छु, सिक्नु होला। र यसरी के गरे म यसलाई 0 चाहिँ के गरे विन्डोज ए मा चाहिँ 0 मिलाइसके है। के हुन्छ हाम्रो यो होरिजन्टल प्लेटमा एउटा विन्डोज ए हुन्छ र अर्कोतर्फ विन्डोज बी हुन्छ। त विन्डोज यही कुरा लेखेको छु विन्डोज ए विन्डोज बी। विन्डोज ए मा के गरे म 0 सेट गरे र विन्डोज ए मा 0 यदि सेट गर्नु भयो भने तपाईको विन्डोज बी मा 180 डिग्री अटोमेटिक भइहाल्छ है। त्यसलाई गर्नु पर्दैन, अटोमेटिक भइहाल्छ। किनकि भर्नियर जुन स्केल छ त्यो डायमेट्रिकली के छ अरेन्ज गरिएको छ अपोजिटतिर। यस्तो तरिकाले चाहिँ अरेन्ज गरिएको छ कि तपाईले विन्डोज ए मा 0 गर्नुभयो भने विन्डोज बी मा अटोमेटिक 180 डिग्री भइहाल्छ। त के भयो मैले चाहिँ विन्डोज ए मा चाहिँ 0 गर्दाखेरि विन्डोज बी मा 180 डिग्री भइसक्यो। अब भइसकेपछि म के गर्छु अब यो सबै क्ल्याम्पलाई चाहिँ टाइट गरेको छु। अब म के गर्छु
लोवर क्ल्याम्पलाई खोल्छु है मलाई के कसलाई टार्गेट गर्नु छ सबैभन्दा पहिला x लाई टार्गेट गर्नु छ x मा हेर्नु छ है x टार्गेटमा चाहिँ हेर्नु छ त म के गरे रिडिङ चाहिँ मेरो चेन्ज हुनु भएन मेरो रिडिङ चाहिँ मैले कतिमा राखेको छु 00 मा राखेको छु यहाँ 180 डिग्रीमा राखेको छु है र मलाई चेन्ज चाहिएन 00 मा यहाँ चाहिँ x टार्गेटमा चाहिँ सेट गर्छु त यहाँ हेर्नुस् म के गरे लोवर क्ल्याम्पलाई खोले लोवर क्ल्याम्पलाई खोल्दाखेरि तपाईले स्विङ गराउँदाखेरि के हुन्छ टेलिस्कोपलाई स्विङ गराउनु भयो भने होरिजन्टल प्लेनमा त्यो चाहिँ तपाईको रिडिङ चाहिँ चेन्ज हुँदैन त म के गरे लोवर क्ल्याम्पलाई खोलेर म के गर्छु एप्रोक्सिमेट बाइसेक्ट गर्छु यो टार्गेटलाई एप्रोक्सिमेट बाइसेक्ट गरे है एप्रोक्सिमेट बाइसेक्ट गर्न सक्नुहुन्छ यो भेन दिएको छ माथि यसको थ्रु म के गरे एप्रोक्सिमेट बाइसेक्ट गरिसकेपछि के गर्ने यो क्ल्याम्पलाई लोवर क्ल्याम्पलाई के गर्ने टाइट गरिदिने अब टाइट गरिसकेपछि त्यसको साथसाथै के दिएको छ टेन्जेन्ट स्क्रू दिएको छ लोवर टेन्जेन्ट स्क्रू त म यसको सहायताबाट के गर्छु परफेक्ट बाइसेक्सन गर्छु है परफेक्ट बाइसेक्सन गरिसके अब गरिसकेपछि अब मलाई के गर्नु छ यहाँ देखि यहाँ सम्मको होरिजन्टल एंगल मेजर गर्नु छ हैन टार्गेट x देखि टार्गेट y सम्मको होरिजन्टल एंगल मेजर गर्नु छ त मेजर गर्नलाई के गर्नु पर्छ तपाईलाई अहिले के छ 00 छ है के छ हाम्रो विन्डोज ए मा 00 छ अब मलाई के गर्नु पर्छ अप्पर क्ल्याम्प स्क्रूलाई खोल्नु पर्छ अप्पर क्ल्याम्पलाई खोल्ने बित्तिकै तपाईको के हुन्छ भार्नियर स्केल र मेन स्केल बीच मोमेन्ट हुन्छ तपाईले स्विङ गराउनु भयो भने त्यसको बीचमा मोमेन्ट हुन्छ मोमेन्ट भएपछि तपाईको एंगल चाहिँ आउँछ यहाँ हेर्नुस् म के गरे अब यहाँ चाहिँ हेरेको थियो परफेक्ट बाइसेक्सन गरेको थियो अब म के गर्छु यसलाई यसरी स्विङ गराउँछु कतातिर यो टार्गेट y तिर अब टार्गेट y तिर जसरी मैले स्विङ गराइरहेको छु त्यसरी मेरो विन्डोज ए मा रिडिङ बढिरहेको छ है एंगल बनाइको बढिरहेको छ अब म के गरे यो भेनको मद्दतले म के गर्छु यसलाई पहिला एप्रोक्सिमेट बाइसेक्सन गरे एप्रोक्सिमेट बाइसेक्सन गरिसकेपछि म के गरे अप्पर क्ल्याम्पलाई टाइट गरिदिए अप्पर क्ल्याम्पलाई टाइट गरिसकेपछि अप्पर क्ल्याम्प को साथसाथै के दिएको छ अप्पर टेन्जेन्ट स्क्रू दिएको छ स्लो मोसन स्क्रू दिएको छ अब म यो स्लो मोसन स्क्रूलाई नचाएर के गर्छु परफेक्ट बाइसेक्सन गर्छु अब म परफेक्ट बाइसेक्सन गरिसके है गरिसकेपछि अब विन्डोज ए मा चाहिँ हेर्छु कति रिडिङ आयो जस्ट एक्जाम्पल म तपाईलाई बुझाउन खोजिरहेको छु कि विन्डोज ए मा मेरो कति आयो 20 डिग्री आयो है मैले के गरे y मा चाहिँ हेरेको छु x मा हेर्दाखेरि 00 थियो र विन्डोज b मा के थियो 180 डिग्री थियो राखेको थियो नि अब y मा हेर्दाखेरि y टार्गेट मा हेर्दाखेरि के गरे मैले 20 डिग्री अब हेर्दाखेरि के यसबाट विन्डोज ए बाट हेर्दाखेरि 20 डिग्री चाहिँ आयो म तपाईलाई एक्जाम्पल बुझाउन खोजिरहेको छु है के छ यो 20 डिग्री ठ्याक्कै आएको छ तर ठ्याक्कै आइरहेको हुँदैन मिनेट र सेकेन्डमा पनि आइरहेको हुन्छ भ्यालु जस्ट एक्जाम्पल बुझ्नुस् तपाईले 20 डिग्री मेरो यहाँ आइसक्यो अब यहाँ 20 डिग्री भयो भने विन्डोज बी मा कति हुन्छ त विन्डोज बी मा कति थियो 180 डिग्री थियो अब 180 डिग्रीबाट 20 डिग्री चाहिँ यसरी होरिजन्टल एंगल चाहिँ मेजर गरियो त त्यसमा चाहिँ एड गरिदिनुस् 20 त 200 डिग्री भइसक्यो अब 200 डिग्री यहाँ भइसक्यो हैन अब म के गर्छु फेरि मलाई रिपिटेसन मेथड गरिरहेछु म डाइरेक्ट मेथड त गरिरहेको छैन नि भनाइको जेनरल मेथड त गरिरहेको छैन नि त म रिपिटेसन मेथड गरिरहेको छु त रिपिटेसन गर्नलाई के गर्नुपर्छ तपाईलाई मलाई अब यो विन्डोज ए को रिडिङ र विन्डोज बी को रिडिङ जुन छ अहिले कति छ मेरो विन्डोज ए मा 20 डिग्री र विन्डोज बी मा 200 डिग्री त्यसलाई मलाई अब चेन्ज गर्नु छैन र स्विङ पनि गराउनु छ कहाँ हेर्नु छ फेरि टार्गेट x मा हेर्नु छ अब टार्गेट x मा हेर्नलाई म के गर्छु लोवर क्ल्याम्पलाई खोल्छु लोवर क्ल्याम्पलाई खोलेपछि मेरो जुन भार्नियर स्केल छ र मेन स्केल छ त्यसबीच चाहिँ मोमेन्ट हुँदैन कन्स्टेन्ट हुन्छ अब म के गर्छु यसलाई राइट क्लकवाइज डाइरेक्सनमा है क्लकवाइज डाइरेक्सनमा यसलाई मोमेन्ट गराउनु पर्छ स्विङ गराउनु पर्छ अब म के गरे क्लकवाइज डाइरेक्सनमा के गरे स्विङ गराएर म के गरे अब यसलाई टार्गेट गर्छु अब यसलाई चाहिँ एप्रोक्सिमेट बाइसेक्सन गरे एप्रोक्सिमेट बाइसेक्सन गरिसकेपछि म के गरे लोवर क्ल्याम्पलाई टाइट गरिदिए अब परफेक्ट बाइसेक्सन गर्नु छ परफेक्ट बाइसेक्सन गर्नलाई के गर्नुपर्छ लोवर टेन्जेन्ट स्क्रूलाई म नचाए अब परफेक्ट बाइसेक्सन भइसक्यो भइसकेपछि अब मलाई के गर्नु छ फेरि यहाँबाट के गर्नु छ यहाँसम्मको रिडिङ चाहिँ नोट गर्नु छ अहिले मेरो विन्डोज ए मा कति छ रिडिङ यो 20 डिग्री छ र विन्डोज बी मा कति छ 200 डिग्री छ त यसलाई चाहिँ अब मलाई चेन्ज गराउनु छ यहाँसम्मको फेरि चाहिँ एकुमुलेट गर्नु छ है त्यसमा चाहिँ भ्यालु एकुमुलेट गर्नु छ एंगललाई त अब के हुन्छ मैले के गर्छु अब अप्पर क्ल्याम्प स्क्रूलाई यहाँ हेर्नुस् अप्पर क्ल्याम्पलाई खोल्छु अब फेरि म के गर्छु यसरी स्विङ गराउँछु र अब टार्गेट y लाई चाहिँ हेर्छु है टार्गेट y लाई हेर्दाखेरि
यसरी मैले के गरेँ एप्रोक्सिमेट बाइसेक्सन गरेँ र अप्पर क्ल्याम्प लाई के गरेँ टाइट गरिदिएँ र अप्पर क्ल्याम्पको साथसाथै के दिएको छ अप्पर टेन्जेन्ट स्क्रू यसको सहायताबाट म के गरेँ पर्फेक्ट बाइसेक्सन गरेँ। अब पर्फेक्ट बाइसेक्सन गरिसकेपछि म के गर्छु अब रिडिङ नोट गर्छु यसबाट। त मेरो रिडिङ के भयो यहाँ कति थियो 20 थियो, विन्डोज ए मा 20 थियो र विन्डोज बी मा के थियो 200 थियो। अब यहाँ यसरी चाहिँ मुभमेन्ट गराए स्केलको यसमा हेर्दाखेरि अप्पर क्ल्याम्प स्क्रूलाई खोलेर त यसमा के भयो एकुमुलेट भयो 20 डिग्री फेरि एकुमुलेट भयो त कति भयो हाम्रो यो विन्डोज ए मा हेर्दाखेरि 40 डिग्री चाहिँ हेरियो र विन्डोज बी मा हेर्दाखेरि तपाईको 220 डिग्री हेरियो। त मैले नोट गरिसकेँ। अब नोट गरिसकेपछि फेरि मलाई के गर्नुपर्छ टार्गेट एक्स लाई हेर्नु छ। त म के गर्छु अब रिडिङ बिच चाहिँ केही चाहिँ मुभमेन्ट गराउनु छैन। अब जति एंगल छ यसमा विन्डोज ए मा र विन्डोज बी मा त्यति नै राख्नु छ मलाई। भनाइको अर्थ विन्डोज ए मा 40 छ अहिले र विन्डोज बी मा 220 छ। त मलाई त्यसको चेन्ज गराउनु छैन र मलाई यसलाई पनि फोकस गर्नु छ टार्गेट गर्नु छ यसलाई पनि हेर्नु छ। त म के गर्छु लोअर क्ल्याम्पलाई खोल्छु है। यहाँ हेर्नुस् यो म लोअर क्ल्याम्पलाई खोलेपछि मेरो टेलिस्कोप होरिजेन्टल प्लेनमा स्विङ पनि हुन्छ र मेरो रिडिङ चाहिँ चेन्ज पनि हुँदैन। त म के गरेँ फेरि यसलाई एप्रोक्सिमेट बाइसेक्सन गरेँ। गरिसकेपछि म के गर्छु यो लोअर क्ल्याम्पलाई टाइट गरिदिएँ अनि लोअर स्लो मोसन स्क्रूलाई म चलाएर पर्फेक्ट बाइसेक्सन गरिसकेपछि म फेरि अब के गर्छु यहाँबाट यहाँ हेर्नु छ यो टार्गेट एक्स र टार्गेट वाई बिचको होरिजेन्टल एंगल नाप्नु छ फेरि एकुमुलेट गरेर। त म के गर्छु अप्पर क्ल्याम्प स्क्रूलाई खोल्छु र यसरी हेर्छु। अब मेरो रिडिङ चाहिँ चेन्ज भइरहेछ है रिडिङ चाहिँ चेन्ज भइरहेछ एंगल चाहिँ चेन्ज भइरहेछ। अब म के गरेँ फेरि टार्गेट वाई लाई हेरेँ एप्रोक्सिमेट चाहिँ बाइसेक्सन गरेँ। एप्रोक्सिमेट बाइसेक्सन गरिसकेपछि म के गर्छु अप्पर क्ल्याम्पलाई टाइट गर्छु र अप्पर क्ल्याम्पको साथसाथै के दिएको छ अप्पर टेन्जेन्ट स्क्रू यसको मद्दतबाट म के गर्छु पर्फेक्ट बाइसेक्सन गर्छु। अब बाइसेक्सन गरिसकेपछि यो टार्गेटलाई अब म रिडिङ चाहिँ नोट गर्छु। रिडिङ नोट गर्छु भने के भयो हुन्छ एकुमुलेट भएर आयो त्यसमा चाहिँ जोडेर आयो। भनाइको अर्थ 40 डिग्रीमा जोडेर 20 डिग्री आयो 60 डिग्री मेरो यो चाहिँ विन्डोज ए मा हेरियो र विन्डोज बी मा हेर्दाखेरि तपाईको यो 220 डिग्रीमा एकुमुलेट भएर आयो 20 डिग्री यो के भयो 240 डिग्री भइसक्यो। अब 240 डिग्री भयो मेरो एंगल त आइसक्यो। भनाइको तीन चोटी मैले यही एंगललाई चाहिँ के गरे एक्स र वाई बिचको जुन होरिजेन्टल एंगल छ त्यो चाहिँ तीन चोटी मैले लिए। तीन चोटी लिए विन्डोज ए बाट पनि र विन्डोज बी बाट पनि लिए र लिइसकेपछि अब हेर्नुस् अब मिन निकाल्नु छ यसको र यसको मिन। त यसको 0 हुन्छ मतलब 180 डिग्री हुन्छ र 0 0 चाहिँ हुन्छ र यो 0 0 भएपछि यहाँ चाहिँ हाम्रो के थियो 0 0 थियो। टार्गेट एक्स मा हेर्दाखेरि सुरुमा चाहिँ हेर्दाखेरि के थियो 0 0 थियो त यो 0 0 आयो। त्यसपछि तपाईको यो 20 डिग्री विन्डोज ए मा के छ यो विन्डोज ए हो विन्डोज ए मा 20 डिग्री आएको थियो र विन्डोज बी मा 200 डिग्री आएको थियो। त 200 डिग्रीबाट के गर्नुस् 180 डिग्री घटाउनुस् त कति आउँछ 20 डिग्री र 20 डिग्री प्लस 20 डिग्री 40 डिग्री 40 डिग्रीलाई आधा गर्नुस् मिन निकाल्नुस् त 20 डिग्री आयो। फेरि म के गर्छु यो 40 डिग्री आएको थियो त्यस्तै यहाँ चाहिँ के आएको थियो 220 डिग्री आएको थियो 220 बाट के गर्नुस् 180 घटाउनुस् त कति आयो तपाईको 40 डिग्री र 40 डिग्री र 40 डिग्रीलाई जोड्नुस् दुवैलाई भागा गर्नुस् तपाईको मिन आयो 40। त्यस्तै यसमा पनि के गरे 60 र यहाँ चाहिँ विन्डोज ए मा 60 विन्डोज बी मा के छ 240 त 240 बाट के गर्नुस् 180 घटाउनुस् त तपाईको कति आउँछ 60 आउँछ र 60 प्लस 60 भनाइको अर्थ 120 बटा 2 मिन निकाले 60 आयो। अब यो 60 आइसकेपछि अब नम्बर अफ रिपिटेसन मैले लेखेको छु त यहाँ चाहिँ 0 रिपिटेसन भएको थियो। यहाँ तपाईले 0 पनि लेख्न सक्नुहुन्छ त 0 सँग 0 गुणा गरेपछि के भइहाल्छ तपाईको 0 भइहाल्छ त 0 0 नै छ। र यहाँ हेर्दाखेरि यसबाट यसरी आयो सुरुमा त के थियो एकचोटी भएको थियो रिपिटेसन त एकचोटी मैले लेखेँ। फेरि के गरे यहाँ आएपछि के गरे मैले यहाँ चाहिँ साइड गरेको थियो टार्गेट गरेको थियो। त्यसपछि फेरि चाहिँ यहाँ चाहिँ हेरेको थियो त के भयो 40 डिग्री आएको थियो त त्यो दोस्रो चाहिँ रिपिटेसन भयो। त्यसपछि तपाईले फेरि चाहिँ स्विङ गराएर के गर्नु भएको थियो मैले गरेको थियो अहिले यसमा चाहिँ टार्गेट गरेको थियो फेरि चाहिँ यसमा चाहिँ के गरे मोमेन्ट गराए स्केलको
अनि त्यो 60 डिग्री आएको थियो त्यो कतिचोटि चाहिँ रिपिटेसन गरेको थियो 3 चोटि भइसकेको थियो र 3 चोटि रिपिटेसन गरेर यो मैले होरिजन्टल एंगल अब निकाल्छु त यो 0 भइहाल्यो तपाईको सबभन्दा पहिला 20 डिग्रीलाई के गर्नुस् 1 ले चाहिँ भागा गर्नुस् किनभने एक चोटि रिपिटेसन गर्नुभयो तपाईले त यो 20 डिग्री 00 आइसक्यो त्यसपछि तपाईले 40 डिग्रीलाई 2 ले भागा गर्नुस् दुई चोटिमा चाहिँ 2 मतलब एकुमुलेट भएर आएको छ नि जोडेर आएको छ नि तपाईले सुरुमा हेर्यो यहाँ 00 यहाँ यो 20 डिग्री र यसलाई फेरि चाहिँ 20 डिग्री यहाँ ल्याउनु यो फिगर मैले यहीको बनाएको छु इन्स्ट्रुमेन्ट हाम्रो p मा छ र यसरी x चाहिँ यो हो y चाहिँ हाम्रो त्यो हो र x मा के गरेको थियो 0 राखेको थियो y मा हेर्दाखेरि 20 भएको थियो फेरि चाहिँ म के गरे क्लकवाइज मा चाहिँ मुभमेन्ट गराएर यसलाई के गरे 20 लाई यहाँ ल्याए र फेरि चाहिँ के गरे एंगल मेजर गर्दाखेरि 40 भयो 40 लाई फेरि के गरे म यो x मा चाहिँ साइड गराएको थियो र मेजर गर्दाखेरि y मा एंगल 60 आएको थियो यसरी नै भएको थियो नि त यो तपाईको रिपिटेसन हो र रिपिटेसनले तपाईले के गर्नुपर्छ यो मीन मा चाहिँ भागा दिनुपर्छ त म के गर्छु 40 लाई 2 ले भागा गर्नुभयो भने 20 आयो 60 लाई 3 ले भागा गर्नुभयो भने 20 आयो त 20 एकचोटि नाप्नु भयो 20 फेरि नाप्नु भयो तपाईले 20 फेरि नाप्नु भयो तपाईले 20 नि नाप्नु भयो है त यो हुन्छ त 20 डिग्री आएको थियो तपाईले यसमा चाहिँ प्र्याक्टिकली गर्नु भयो भने फिल्डमा तपाईको 20 डिग्री यसमा चाहिँ सर्टेन मिनेट र सर्टेन सेकेन्ड आउँछ र यो चाहिँ सेकेन्डमा चाहिँ फरक आइरहेको हुन्छ र त्यहीलाई चाहिँ के गरिरहेको हुन्छ हामी मीन निकालेर एउटा होरिजन्टल एंगल एउटा एक्युरेट होरिजन्टल एंगल मेजर गरिरहेको हुन्छ अब्टेन गरिरहेको हुन्छ त यो के भयो तपाईले के गर्नुभयो फेस लेफ्टबाट गर्नुभयो यो फेस लेफ्टबाट गर्नुभयो फेस लेफ्ट के हो फेस राइट के हो गरिसकेको छु त्यो लेक्चर चाहिँ प्रिभियसमा कुरा गरिसकेको छु के हुन्छ भर्टिकल सर्किल लेफ्ट साइडमा हुन्छ र त्यो अवस्थालाई हामी के भन्छौं फेस लेफ्ट भन्छौं अब यसलाई चाहिँ के गर्नु पर्यो फेरि फेस राइटबाट लिनु पर्यो है के फेस राइटबाट लिनु पर्यो अब फेस राइटबाट लिनु पर्यो यस्तै हुन्छ नि फेस राइट हेर्नुस् टेलिस्कोपको के भयो भर्टिकल सर्किल राइट साइडमा गइसक्यो अब फेस राइटबाट पनि सेम प्रोसिड्युर जति पनि गरे हामीले यो त्यसरी नै तपाईले के गर्नु फेस राइटमा यो रातो अक्षरमा जुन हेर्नु भइरहेछ यो ठ्याक्कै यस्तै हो त के गर्नुपर्छ फेस राइटबाट पनि के गर्नुपर्छ तपाईले अब्जर्भेसन लिनुपर्छ रिडिङ चाहिँ नोट गर्नुपर्छ होरिजन्टल एंगल मेजर गर्नुपर्छ अनि तपाईको फाइनल होरिजन्टल एंगल यति आउँछ जसरी तपाईले यति काम गरियो हैन र होरिजन्टल एंगल तपाईले यसरी फाइनल ल्याउनु भयो त्यसरी नै फेस राइटबाट पनि एउटा होरिजन्टल एंगल फाइनल ल्याउन सक्नुहुन्छ अनि यो दुबैको हेर्नुस् 20 डिग्री 20 डिग्री 20 डिग्री र यहाँ पनि 20 डिग्री 20 डिग्री 20 डिग्री यो 6 वटा रिडिङ चाहिँ के गरे रिपिटेसनबाट 3 चोटि रिपिटेसन गरे के गरे फेस लेफ्टबाट 3 चोटि फेस राइटबाट 3 चोटि त कति 6 चोटि भयो 6 चोटिलाई के गरे यो जोड्नुस् 20 लाई जोड्नुस् 20 लाई जोड्नुस् यो तीनै वटा रिडिङ लाई जोड्नुस् फेरि यो 3 वटा रिडिङ लाई जोड्नुस् र यो 3 र 3 6 वटा भयो 6 वटालाई जोड्नुस् जोडेर तपाईको 6 ले भागा गर्नुस् तपाईको एउटा एंगल आउँछ जुन एभरेज होरिजन्टल एंगल हुन्छ त्यो भनेको हाम्रो एउटा एंगल हुन्छ त यो जस्ट एक्जाम्पल मैले यहाँ लेखेको छु त्यसको चाहिँ मीन कति छ एभरेज 20 डिग्री 0 मिनट 0 सेकेन्ड बनाएको अर्थ x टार्गेट र y टार्गेट बीचको जुन होरिजन्टल एंगल छ यो p प्वाइन्ट को रिस्पेक्टमा त्यो हाम्रो रिपिटेसन मेथडबाट मेजर गर्दाखेरि के आयो तपाईको 20 डिग्री 0 मिनट 0 सेकेन्ड चाहिँ ल्याए हैन यसरी तपाईले के गर्न सक्नुहुन्छ रिपिटेसन मेथडबाट होरिजन्टल एंगल मेजर गर्न सक्नुहुन्छ र रिपिटेसन मेथड जति बेला तपाईको एक्युरेट एंगल चाहिन्छ प्रिसाइज एंगल चाहिन्छ त्यति बेला तपाईले रिपिटेसन मेथडको प्रयोग गरेर एउटा होरिजन्टल एंगल मेजर गर्न सक्नुहुन्छ त यो तपाईले सिक्नु भयो रिपिटेसन मेथडबाट होरिजन्टल एंगल कसरी चाहिँ मेजर गर्न सक्छौ त्यो चाहिँ सिक्नु भयो आजको क्लास तपाईलाई सिक्नमा आए कि आएन बुझ्नमा आएको छ कि छैन कमेन्ट गर्नु होला कमेन्ट गर्नु होला बुझ्नमा आएको छैन भने म फेरि अर्को चाहिँ यसभन्दा पनि बेटर भिडियो बनाउँछु तपाईको लागि तपाईलाई चाहिँ सिक्नु पर्छ है होरिजन्टल एंगल चाहिँ रिपिटेसन मेथडबाट कसरी चाहिँ मेजर गर्न सक्छौ त्यो सिक्नु पर्छ मलाई भन्नु होला सुरुदेखि अन्तिमसम्म हेर्नु भयो भने कन्सन्ट्रेसनको साथ तपाईले पक्कै पनि सिक्न सक्नुहुन्छ मैले फुल कोशिश चाहिँ गरेको थियो हेर्नुस् मैले प्र्याक्टिकली पनि हेराए र यहाँ चाहिँ यसो चार्टको सहयोगबाट पनि हेराए तपाईले फिल्डमा काम गर्न जानु पर्ने भयो भने तपाईले जानु भयो भने यही प्रोसिड्युरबाट तपाईले गर्न सक्नुहुन्छ है त आजको क्लास तपाईलाई पक्कै पनि राम्रो लागेछ भने भिडियोलाई लाइक गर्नुस्
च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोस्, किनभने यो पावरफुल भिडियोहरू पाउनको लागि च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोस्। हस्, धन्यवाद।